No, Mr. Dai, म सिरियामा छु तर मलाई अफिसमा पनि कुर्छ, खाना पनि दिँदैन है, अन्त खाना पनि दिँदैन अफिसमा अनि एकदम कुर्छ। त्यो रवि लामी छ भने बाटो मेरो भिडियोहरू पुगोस्, चाँडोभन्दा चाँडो म नेपाल निस्किन चाहन्छु। मलाई अफिसमा खाना पनि दिँदैन, कुर्छ गोपाल र त्यो शम्भुले चाहिँ मलाई दुबई भनेर ल्यायो, दुबई भनेर ल्याएर मलाई सिरियामा ल्यायो, सिरियाको अरबी अफिसमा लगिदियो, त्यहाँनिर मलाई कुर्छ बिरामी हुँदाखेरि साउनीले खाना पनि दिँदैन, अनि साउनीले मलाई चिगम्स खुवाएर बिएस पारेर अफिसमा ल्याउँछ। यो बिमलाले चाहिँ अनि मलाई यस्तो भयो भने म होइन भन्छ, मलाई जति नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यतिले चाहिँ लाइक गरेर भए पनि कमेन्टमा गरेर होइन मलाई नेपाल निकालिदिनु, र अभि लामी छ नि दाईलाई दसौँलाई जोडी हार्दिक मङ्गल गर्छ। गोपाल बिमला म्याडम सबै त्यो वाच